नमस्कार, आज हामी सिस्टम एप्रोच टु ह्युमन बडीको बारेमा डिस्कसन गर्छौं। फर्स्टमा छ एनाटोमी, द साइन्टिफिक स्टडी अफ द स्ट्रक्चर अफ द ह्युमन बडी. It helps us to understand where the organs and tissues are located, help us to understand how they are physically organized. एनाटोमी भन्नाले जुन हाम्रो बडीमा भएका विभिन्न सिस्टम, अर्गन, टिस्यु सेल्सहरू चाहिँ एक अर्कासँग इन्टरकनेक्टेड, इन्टरलिङ्क भएर बसेको हुन्छ। तिनीहरू कसरी बसिरहेको छ, तिनीहरूको सेप एन्ड साइजहरू एक अर्कासँगको जुन रिलेसन छ त्यसको बारेमा स्टडी गर्छ भने त्यो चाहिँ हामी एनाटोमी भनेर बुझ्छौँ। अर्को छ फिजियोलोजी, द स्टडी अफ फङ्सन अफ द बडी पार्ट्स, हाउ अर्गन्स, टिस्युज एन्ड सेल वर्क्स. फर इन्स्टान्स, learning how the heart pump blood or how lungs exchange oxygen. यसरी हाम्रो बडीमा भएका जति कुराहरू छ तिनीहरूले चाहिँ कसरी काम गर्छ भनेर जुन हामी स्टडी गर्छौं त्यो स्टडीलाई नै हामीले फिजियोलोजी भनेर बुझ्छौं। भने जुन हाम्रो मेडिकल टर्ममा युज हुने जुन वर्डहरूमा आउने प्रिफिक्सेस र सफिक्सेसको बारेमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। Prefixes and suffixes are added to root word to describe condition, procedure and any body part more clearly. जुन प्रिफिक्सेसहरूको बारेमा हामीले गर्दाखेरि जस्तै टपमा एड भयो भने इपी, हाइपर, सुप्रा, सुपर भनेर लेफ्टलाई जनाउनु पर्यो भने लेबो और सिनिस्ट्रो, यदि बटमलाई इन्डिकेट गर्नु पर्यो भने सब, हाइपो अथवा इन्फ्रा एड हुन्छ भने राइटलाई सो गर्नलाई डेक्स्ट्रो भनेर एड हुन्छ। जस्तै यहाँ हामीले इपी एबभ, हाइपर एबभ, सुप्रा एबभ, सुपर एबभ, सब बिलो, हाइपो बिलो, इन्ट्रा बिलोको लागि युज हुन्छ। त्यस्तै डेक्स्ट्रो राइट, लेबो लेफ्ट र सिनिस्ट्रो। अब कमन प्रिफिक्सेसमा जस्तै हाइपो भनेको बिलो और लो, इक्जाम्पलमा हाइपोग्लाइसेमिया जुन भनेको लो ब्लड सुगर हो। त्यस्तै हाइपर एबभ और हाईमा युज हुन्छ हाइपरटेन्सन, हाई ब्लड प्रेसरमा, र इन्डो मिनिङ इनसाइड, इक्जाम्पलमा इन्डोस्कोपी एन इन्स्ट्रुमेन्ट टु लुक युज इनसाइड, र सब मिनिङ अन्डर, जस्तै सबक्युटेनियस, अन्डर द स्किन भनेर इन्डिकेसन दिन्छ। अर्को सर्जिकल सफिक्सेसमा जस्तै सेन्टेसिस भनेको पङ्क्चर टु एस्पिरेट, रिमुभल फ्लुइड, एक्टोमी भन्नाले रिमुभल और कटिङ आउट, पेक्सी भन्नाले फिक्सेसन और फास्टेनिङ इन अ फिक्स पोजिसन, प्लास्टी मिनिङ रिपेयर और रिप्लेसमेन्ट, स्कोपी मिनिङ भिजुअल एक्जामिनेसन विथ लाइट, स्टोमी मिनिङ फर्मेसन अफ न्यू ओपनिङ इन द बडी पार्ट्स और बिट्विन बडी पार्ट्स। त्यस्तै टोमी मिन कट इन्टु और मेक एन इन्सिजन। त्यस्तै अरू वर्डहरूमा जस्तै एल्जिया रिलेटेड टु पेन, सिल हर्निएसन और स्वेलिङ, इमिया रिलेटेड टु ब्लड, आइटिस इन्फ्लामेसन अफ ल्याप्स टु फल और स्लाइड, लेप्सी अट्याक और सीजर, लाइसिस ब्रेकडाउन और सेपरेसन, मेगली एनलार्जमेन्ट, ओसिस डिजिज प्रोसेस और कंडीशन, ओमा मास और ट्यूमर, पार्टम रिलेटेड टू बर्थ, फैजिया रिलेटेड टू swallowing, निया रिलेटेड टू ब्रीदिंग, टाइसिस रिलेटेड टू स्पीटिंग, रिया डिस्चार्ज और फ्लो, स्क्लेरोसिस हार्डनिंग, स्टैसिस टू स्टॉप और टू कंट्रोल, ट्रोफी नरिशमेंट और डेभलपमेंट एन्ड वर्जन टु टर्न। त्यस्तै इक्जाम्पलमा आइटिस इन्फ्लामेसनको लागि युज हुन्छ भने इक्जाम्पलमा ग्यास्ट्राइटिस जुन भनेको इन्फ्लामेसनस स्टोमक हो, एक्टोमी जुन सर्जिकल रिमुभल हो, इक्जाम्पलमा एपेन्डेक्टोमी रिमुभल अफ एपेन्डिक्स, इमिया ब्लड कन्डिसन, एनिमिया जुन चाहिँ ल्याक अफ आरबिसी और रेड ब्लड सेल्स, लोजी मिनिङ स्टडी अफ न्युरोलोजी, स्टडी अफ द nervous system. त्यस्तै terminologies used in various systemमा in the study of human body, several common terms helps describe how different parts related to each other and function. A cell is the smallest living unit in the body. Similar cell group together to form a tissues.
हाम्रो बडी कसरी अर्गनाइज भइरहेको छ भन्दाखेरि जुन हाम्रो बडीको स्मलेस्ट एन्ड फङ्सनल युनिट भनेको सेल हो। सेलहरूको ग्रुप मिलेर टिस्यु बन्छ, विभिन्न टिस्युहरू मिलेर अर्ग्यान बन्छ, विभिन्न अर्ग्यानहरू मिलेर चाहिँ अर्ग्यान सिस्टम बन्छ भने जुन विभिन्न अर्ग्यान सिस्टमहरू मिलेर ह्युमन सिस्टम बन्छ, ह्युमन सिस्टमहरू मिलेर चाहिँ ह्युमन बडी बनेको हुन्छ। Multiple tissues make up an organ. A group of organs that work together is called the system, such as the digestive system or respiratory system. Homeostasis. The body's ability to maintain a stable internal environment despite changes in the external environment. Example मा maintaining body temperature. यसरी जुन जसरी भए पनि जुन कन्डिसनमा पनि इन्टरनल इन्भाइरोमेन्टलाई जुन हाम्रो बडीले मेन्टेन गर्न कोसिस गरिरहेको हुन्छ त्यो कन्डिसनलाई चाहिँ हामी होमियोस्टेसिस भनेर भन्छौँ। अर्को छ डाइरेक्सनल टर्म्स युज इन एनाटोमी। जस्तै एन्टेरियर भन्नाले फ्रन्ट अफ द बडी भनेर बुझ्छौँ। जस्तै चेस्ट इज एन्टेरियर टु द स्पाइन, पोस्टेरियर एन्टेरियरको अपोजिटमा ब्याक अफ द बडी, स्पाइन इज पोस्टेरियर टु द स्टोमक, superior भनेको above the another part, the head is the superior to the neck, inferior भन्नाले below another part, example the feet are inferior to the knees. त्यस्तै medial toward the middle of the body, example the nose is the medial to the ears. त्यस्तै lateral away from the middle, example मा arms are lateral to the chest, proximal closer to the origin or point of attachment, example elbow is proximal to the hand, distal further from the point of attachment, example the fingers are distal to the shoulder, dorsal refer to the back side, example the spine is on the dorsal side, ventral refer to the belly side or front side of the body. यहाँ हामीले पिक्चरमा हेर्न सक्छौँ। जस्तै सेन्टरबाट बाहिरतिर गयो भने ल्याटरल, सेन्ट्रललाई हामीले मेडियल भनेर भन्छौँ भने बडीको नजिकतिर प्रोक्सिमल, माथितिर भने बडीको जुन मेडियल भन्दा फारमा भयो भने त्यो डिस्टल भनेर हामीले बुझ्छौँ। त्यस्तै जुन बडीको अगाडिको पार्ट एन्टेरियर, पछाडि पोस्टेरियर डोर्सल भने अर्को जुन बडीको माथितिर सुपेरियर अर सेफालिक हुन्छ भने बडीको लोवर पार्टतिर इन्फेरियर अर कर्डल पार्ट चाहिँ हुन्छ। त्यस्तै हामीले यो जुन इमेजिनरी लाइन मिड लाइन भयो, यसको मिड लाइनको राइट साइड, लेफ्ट साइड, जुन मेडियल लाइनबाट टाढा गयो भने ल्याटरल साइड, जुन मेडियल लाइनबाट नजिकै हाम्रो बडीको जुन नजिकतिर आयो भने प्रोक्सिमल अथवा बडीभन्दा फार साइडतिर गयो भने डिस्टल भनेर हामीले भन्छौँ। जुन बडीको एन्टेरियर अगाडिको पार्ट एन्टेरियर अर भेन्ट्रल पार्ट, पछाडिको पोस्टेरियर अर डर्सल पार्ट, बडीको माथिको भाग सुपेरियर भने तलको भाग चाहिँ इन्फेरियर भनेर हामीले भन्छौँ। अब बडीको प्लेन्सहरूमा the planes of the body are frontal, lateral and transverse. The frontal plane is also called the coronal plane and is a ventral plane. The lateral plane is the sagittal plane and run from front to back, and the transverse plane cuts the body into the top and the bottom. The above plane is an imaginary line that divides the body into halves, and the body section is a slice of the body taken from a particular plane. यसरी हामीले हाम्रो बडीलाई जुन इमेजिनरी लाइनहरूबाट चाहिँ विभिन्न भागमा डिभाइड गर्न सक्छौँ। जस्तै बडीको राइट र लेफ्ट जुन भाग छुट्याउँछ भने त्यो प्लेनलाई हामी सैजिटल प्लेन भनेर भन्छौँ। जुन बडीलाई फ्रन्ट साइड र ब्याक साइड भनेर छुट्याउँछौँ भने त्यो लाइन भनेको हाम्रो कोरोनल प्लेन हो। त्यस्तै बडीको अप्पर पार्ट र लोवर पार्ट जुन छुट्याउने इमेजिनरी लाइन छ यसलाई हामी ट्रान्सभर्स प्लेन भनेर हामी भन्छौँ। त्यस्तै हामीसँग
जुन अप्पर र लोवर पार्ट छुट्याउने ट्रान्सभर्स प्लेन, फ्रन्ट र ब्याक साइड छुट्याउने कोरोनल अर फ्रन्टल प्लेन भने जुन राइट र लेफ्ट छुट्याउने हाम्रो सैजिटल प्लेन, त्यस्तै जुन मिड लाइनको जुन मेडियल सैजिटल प्लेन भयो, त्यस्तै बडीको तलतिर इन्फेरियर हुन्छ भने माथितिर सुपेरियर, अनि त्यसपछि जुन बडीको अगाडिको पार्ट एन्टेरियर भने पछाडिको पार्ट चाहिँ पोस्टेरियर, बडी भन्दा जुन मेडियल लाइन भन्दा टाढा गयो भने त्यो चाहिँ राइट और लेफ्ट ल्याटरल साइड भनेर हामीले बुझ्छौँ। त्यस्तै बडीमा क्याभिटिजहरू हुन्छ। ह्युमन बडी हैज 4 मेन क्याभिटिज। cranial cavity contain brain, thoracic cavity contain lungs and heart, abdominal cavity contains digestive system भने pelvic cavity मा contains bladder and reproductive organs हरु मेनली रहेको हुन्छ। यसरी हाम्रो बडीमा भएका विभिन्न क्याभिटीहरु मध्ये जुन स्कलले बनेको cranial cavity, त्यसपछि तल आएर thoracic cavity, त्यसपछि तल आएपछि abdominal cavity, त्यो भन्दा तल चाहिँ pelvic cavity रहेको हुन्छ। अब यसरी जुन क्रानियल क्याभिटी प्लस जुन स्पाइनल क्याभिटी छ पछाडिको पार्टमा, यो जुन क्रानियल क्याभिटी प्लस स्पाइनल क्याभिटीलाई हामी डर्सल क्याभिटी भन्छौँ भन्दाखेरि जुन अगाडिको जुन एब्डोमिनल क्याभिटी र पेल्भिक क्याभिटीलाई हामी एब्डोमिनो पेल्भिक क्याभिटी भनेर भन्छौँ भने एब्डोमिनो पेल्भिक क्याभिटी प्लस थोरासिक क्याभिटीलाई भेन्ट्रल क्याभिटी भनेर पनि हामीले चिन्न सक्छौँ। यसरी हाम्रो बडीमा विभिन्न क्याभिटीहरू रहेको त हामीलाई थाहा भइसक्यो। जस्तै क्रानियल क्याभिटी जुन भर्टेब्राको स्पाइनल क्याभिटी इक्वल टु डर्सल क्याभिटी भनेर हामीले भन्यौँ। त्यस्तै अगाडिको जुन थोरासिक क्याभिटी, त्यस्तै एब्डोमिनल पेल्भिक क्याभिटीहरू जुन एब्डोमिनल र पेल्भिक क्याभिटीलाई एब्डोमिनो पेल्भिक क्याभिटी भनेर भन्छ। त्यस्तै थोरासिक क्याभिटी प्लस एब्डोमिनो पेल्भिक क्याभिटी इक्वल टु भेन्ट्रल क्याभिटी भनेर पनि हामीले बुझिसक्यौँ भने यसरी जुन थोरासिक क्याभिटी जुन छ, थोरासिक क्याभिटीमा पनि यहाँ अरू क्याभिटीहरू जस्तै प्लुरल क्याभिटी जुन लङ्समा रहेको हुन्छ भने अर्को चाहिँ पेरिकार्डियल क्याभिटी भनेर हुन्छ जुन चाहिँ हाम्रो हार्टलाई कभर गर्ने लेयरहरू हुन्छ। त्यस्तै ओरल क्याभिटीहरू पनि हुन्छ। भनेपछि मेनली हाम्रो यो चारवटा क्रानियल, थोरासिक, एब्डोमिनल र पेल्भिक क्याभिटी हुन्छ भने अरू ससाना क्याभिटी जस्तै ओरल क्याभिटी, प्लुरल क्याभिटी, पेरिकार्डियल क्याभिटीहरू पनि हाम्रो बडीमा हुन्छन्। भने यसरी जुन क्याभिटीहरूलाई यहाँ राख्दाखेरि डर्सल क्याभिटीमा क्रानियल क्याभिटी र जुन भर्टेब्रल अथवा स्पाइनल क्याभिटी भयो, जुन क्रानियल क्याभिटीमा ब्रेन मेनिन्जेसहरू हुन्छ भने जुन भर्टेब्रल और स्पाइन क्याभिटीमा स्पाइनल कर्ड मेनिन्जेसहरू हुन्छ। त्यस्तै थोरासिक क्याभिटीमा हार्ट लङ्स हुन्छ भने जुन मेनिन्जेसमा चाहिँ पेरिकार्डियम प्लुरल क्याभिटीहरू चाहिँ हुन्छ। त्यस्तै भेन्ट्रल क्याभिटी अथवा जुन अगाडिको फ्रन्ट साइडको क्याभिटी एब्डोमिनो पेल्भिक क्याभिटीमा थोरासिक र एब्डोमिनो पेल्भिक क्याभिटी हुने भयो। जुन एब्डोमिनो पेल्भिक क्याभिटीमा पनि एब्डोमिनल क्याभिटीमा डाइजेस्टिभ अर्ग्यान्स, स्प्लिन, किडनीहरू हुन्छ भने जुन मेम्ब्रेनमा पेरिटोनियम हुन्छ। त्यस्तै पेल्भिक क्याभिटीमा ब्ल्याडर, रिप्रोडक्टिभ अर्ग्यान्सहरू हुन्छ भने मेम्ब्रेनमा पेरिटोनियम रहेको हुन्छ। अब हामी इन्डिभिजुअल क्याभिटीहरूको कुरा गर्दाखेरि फर्स्टमा आउँछ क्रानियल क्याभिटी। क्रानियल क्याभिटीको लोकेसन इनसाइड द स्कल और क्रानियम कन्टेन द ब्रेन। यसको प्रोटेक्सनमा द ब्रेन इज सराउन्डेड एन्ड प्रोटेक्टेड बाई द हार्ड बोन्स अफ द स्कल एन्ड द 3 प्रोटेक्टिभ लेयर्स कल्ड द मेनिन्जेस as well as cerebrospinal fluid which cushions it. यसको importance, this cavity houses the control center of the body, the brain, which manages all body functions including thought, emotion, breathing and movement etc. यसरी हाम्रो जुन cranial cavity छ, यसरी हाम्रो जुन हेडमा स्कलले कभर गरेर जुन क्याभिटी फर्म गरेको हुन्छ त्यसमा ब्रेन इन्क्लुड हुन्छ। अर्को छ थोरासिक क्याभिटी जुनको लोकेसन इन द चेस्ट रिजन एबभ द डायफ्राम। यसको डिभिजन प्लुरल क्याभिटी राइट एन्ड लेफ्ट इच हाउसेस 1 लङ हुन्छ भने जुन मेडियस्टिनम द सेन्ट्रल एरिया बिट्विन द लङ्स
that contain the heart, trachea, esophagus, thymus and major blood vessels. यसको प्रोटेक्सन द रिब केज एन्ड स्टर्नमले गरेको हुन्छ, जसलाई हामी ब्रेस्ट बोन पनि भन्छौँ. प्रोटेक्ट द अर्ग्यान्स. यसको इम्पोर्टेन्स भनेको सपोर्ट्स भाइटल फङ्सन्स लाइक ब्रिदिङ लङ्सले गर्छ, सर्कुलेसन पम्पिङ एक्सन हार्टले गर्छ एन्ड प्रोटेक्सन अफ एयरवेज ट्र्याकिया एन्ड ब्रोङ्काइलाई गर्नुपर्ने हुन्छ. यसरी जुन हाम्रो थोरासिक क्याभिटी छ, थोरासिक क्याभिटीमा जुन एब्डोमिनल क्याभिटीको जुन माथि मार्जिनमा डायफ्राम हुन्छ, डायफ्राम भन्दा माथिको जुन क्याभिटी थोरासिक क्याभिटी भयो भने यहाँ चाहिँ रिब केजले थोरासिक क्याभिटी फर्म गरेको हुन्छ. त्यो रिब केजभित्र दुईटा लङ्स हुन्छ, हार्ट हुन्छ, ट्र्याकिया, मेजर ब्लड भेसल्सहरू चाहिँ यही नै हुन्छ. अर्को क्याभिटी भनेको एब्डोमिनल क्याभिटी जुन लोकेटेड जस्ट बिलो द थोरासिक क्याभिटी सेपरेटेड बाय अ डोम शेप मसल कॉल्ड द डायफ्राम. Contain major digestive organ like stomach, liver, gallbladder, pancreas, spleen, small intestine, most of the large intestine, kidneys, ureters चाहिँ हुन्छ. भने यसको प्रोटेक्सनमा unlike the thoracic cavity, the abdominal cavity has no bones, so protection is mostly by muscle and skin. यसको इम्पोर्टेन्स भनेको plays a major role in digestion, absorption of nutrients, डिटक्सिफिकेसन एन्ड वेस्ट एलिमिनेसन. यसरी एब्डोमिनल क्याभिटी जुन चेस्ट क्याभिटी भयो, चेस्ट क्याभिटीको जस्ट बिलोमा चाहिँ एब्डोमिनल क्याभिटी रहेको हुन्छ. यसमा जुन डाइजेस्टिसनको मेजर अर्ग्यानहरू सबै यो एब्डोमिनल क्याभिटीमा चाहिँ रहेको हुन्छ. चेस्ट क्याभिटीमा जस्तै यहाँ चाहिँ रिबले सेप गर्दैन कि यहाँ चाहिँ मसलहरू बलियो हुन्छ, एब्डोमिनललाई मसलले नै प्रोटेक्ट गरेको हुन्छ. त्यस्तै जुन एब्डोमिनल क्याभिटीमा मेजर अर्ग्यानहरू जस्तै प्याङ्क्रियास, किडनी, एओर्टाहरू, डिसेन्डिङ एओर्टा, जुन इन्फेरियर भेना काभाहरू चाहिँ हुन्छ. अर्को छ पेल्भिक क्याभिटी जुन लोकेसन बिलो द एब्डोमिनल क्याभिटी इन्क्लोज बाय द पेल्भिक बोन्स. कन्टेनमा युरिनरी ब्ल्याडर, रिप्रोडक्टिभ अर्ग्यान्स, लोवर पार्ट अफ द लार्ज इन्टेस्टाइन चाहिँ हुन्छ. यसको प्रोटेक्सन प्रोटेक्टेड बाय द पेल्भिक बोन एन्ड मसल्सले गरेको हुन्छ. यसको इम्पोर्टेन्स इन्भल्भ इन युरिन स्टोरेज एन्ड एक्सक्रेसन, रिप्रोडक्सन एन्ड इलिमिनेसन अफ फिसेस चाहिँ गरेको हुन्छ. अर्को छ एनाटोमिकल पोजिसन अफ द बडी. द एनाटोमिकल पोजिसन इज द स्ट्यान्डर्ड पोस्चर युज टु डिस्क्राइब बडी पार्ट्स एन्ड डाइरेक्सन्स. इन दिस पोजिसन अ पर्सन स्ट्यान्ड स्ट्रेट, faces forward with arms at the side and palms facing forward. Anterior means toward the front. Example ma chest is anterior to the spine. Posterior means toward the back. The spine is posterior to the heart. Superior means above. The head is superior to the neck. Inferior means below. Knees are inferior to the hips. Proximal means closest to the point of attachment to the body. Shoulder is proximal to the hand. Distal means farther from the point of attachment. The toes are distal to the knees. Lateral means away from the midline of the body. The arms are lateral to the chest. Medial means toward the center or midline. The nose is medial to the eyes. Dorsal refers to the back side and ventral refers to the front side. Palmar refers to the palm side of the hand. Supine means lying flat on the back, face up, and prone means lying flat on the stomach, face down. Range of motion. Range of motion refers to the way a body part moves through a joint. Flexion is bending a joint to decrease the angle between bones, like bending the elbow or knee. Extension is strengthening the joint, such as strengthening the leg. Abduction is moving a limb away from the midline of the body, like lifting arm out to the side. Adduction is bringing the limb back toward the midline, lowering the arm back to side. Rotation is turning around an axis, like turning head side to side. Circumduction is making a circular movement, like moving arm in a big circle. Supination is turning the palm upward as if holding a bowl of soup. Pronation is turning the palm downward
like placing hand flat on the table. Opposition is the moment where the thumb touches the tip of other fingers, like when grabs an object. हामीले पिक्चरमा देख्न सक्छौं जस्तै ह्यान्ड हाम्रो सेन्टर लाइन तिर आयो भने एडक्सन र सेन्टर लाइन भन्दा टाढा गयो भने एब्डक्सन. यसरी हामीले सर्कमडक्सन सर्कलमा चलाउने. त्यस्तै जुन हाम्रो मिड लाइन भन्दा साइड तिर गयो भने इभर्जन र हाम्रो मिड लाइन तिर आको छ भने इन्भर्जन. त्यस्तै जुन हाम्रो बडी तिर एक्स भएको छ भने फ्लेक्सन र अगाडि आको छ भने एक्सटेन्सन. त्यस्तै जुन सुपिनेसन प्रोनेसन को कुराहरु छ, प्रोट्र्याक्सन रिट्र्याक्सन को कुराहरु छ, जुन रोटेसन को कुराहरु छ. यसरी रेन्ज अफ मोसन को कुराहरु हाम्रो बडीमा लागू भएको हुन्छ. त्यस्तै डाइरेक्सनल टर्म्स हेल्प लोकेट द बडी पार्ट्स. जुन एन्टेरियर भनेको फ्रन्ट, पोस्टेरियर ब्याक, सुपेरियर एबोभ, इन्फेरियर बिलो, medial towards center and lateral away from center, proximal close to the body and distal farther from the body. The human body has 4 main cavities. Cranial cavity contains the brain, thoracic cavity contains lungs and heart, abdominal cavity contains digestive organs mainly भने pelvic cavity contains bladder and reproductive organs हरु mainly रहेको हुन्छ. भने जुन anatomical position is a reference posture, standing upright facing forward, arms at side, palms facing forward हुन्छ. भने केही पोजिसनहरुको टर्म्सहरुमा सुपाइन lying on back, prone lying on stomach, palmar palm side and dorsal back side. त्यस्तै रेन्ज अफ मोसन डिस्क्राइब गर्नको लागि वर्डहरु फ्लेक्सन बेन्डिङ अ जोइन्ट, extension strengthening a joint, abduction movement away from midline, adduction movement toward midline, rotation turning around an axis, circumduction circular movement, supination palm facing up, pronation palm facing down, opposition thumb touches fingers. Thank you for watching my video. Please subscribe the channel.